Welcome to Robars Reboot. Make some noise, everybody. Make some noise. Okay. Tewa nagari. First of all, thank you very, very much. Robars Reboot. RNC Rink Entertainment co-founder and chairperson. Thank you very much, Dai. Jalpa, Energy Hog, Hong Climate. Thank you very much. Supper Club. Like, thank you very much for the venue. We have a judge. Make some noise for Lazy. Yo, yo, yo. Make some noise for Colin, bro. Yo, yo. We have Dimrini, Gananai, Sunny Bro, Bigon, Z9, On the Raise. Kerem Kid, Ice, Old School. Ani Agi floor ma breakers from Astro Boys crew, and we have Zoli here. Make some noise for them too. It's hip hop. Okay. Okay, Coindesk Vago 823 is going first. So, round one, let the battle begin. 823. Yeah, 823 on the house. Yeah, check it out. Yeah. Robasle bolayo malai pani. Yama daile rest in peace ani talai pani. Yeah, let me introduce Bhokma Bhokmari, Sokma Sardi, Lamo Kapal Junga Bhako Ladki, Nepov Kosok Darji, my opponent Samir Kharki. Yeah. सुन मेरे उमेर को बुढो मान्छे म हेर्दा नि एडभान्स छु त भन्दा म अचम्म परेको थिएँ यो जस्तो मान्छे नि छ भन्दा तर एउटा कुरा याद गर म त्यति बेला पनि शब्दको शिकार गर्दै थिएँ जति बेला त सिक्दै थिइस् क ख ग घ ङ च छ भन्न तर रबासले मलाई यहीसँग भिडायो केही छैन यो मेरो आजको शिकार धरतीको लागि एक विकार एकैछिनपछि भाइको आत्माले ठाउँ छोड्छ निस्किन्छ आत्तिको चित्कार फर्स्ट राउन्ड त बल्ल सुरु भयो भन्न तीन राउन्डमा झार्दिन्छु पिसाब ए उमेर हाम्रो सेम तर सोच तेरो तलै छ जे छ मेरो तल यसको त्योवाला चिज घरै छ हप्तामा 3 दिन युज गर्छ रे यसले बाहिर लिएर हिँड्ने यसको भाग्यमा चाहिँ नरहेछ जा बरु काम गर 2-4 पैसा कमा बाआमालाई खुसी बना आफू पनि रमा यो ब्याटल तेरो लागि होइन भाइ आफ्नो बाटो समा एकछिन यहाँ बसिस् भने जति जोस छ नि त्यो नि हुन्न तमा म आठ भन्दा नि आकिलो काठ भन्दा नि कसिलो सोचमा धेरै कमाल छु सोच भन्दा नि बबाल छु तोपमा मात्र होइन भाइ यो सिनमा आगो मबाल छु ए के होला यदि मैले घाँटी तेरो छुटाउँदा सोच्दिनँ केही बरु म तनी सोच उठाउँदा सातो भन्ने चिज फर्किँदैन सजिलै फाइन दिनु पर्दैन भन गिभ अप पनि लुक्न जा तेरो सानोतिनो बार्सहरूलाई निल दिन्छु मसँग भाडाकुटी खेल्ने मान्छे नआइज भाइ सजिलै बाघको खोलमा स्याल हिँडेको चिन्दिन्छु म तर यो स्याल होइन अन्डरग्राउन्डको डग हो मसँग भिड्न पाउनु यसको ठुलो लक हो भिड्न त छोड्दै अझै भेट्न पनि ठुलो सम्झी अपोनेन्ट नि म अनि म नै तेरो जज हो किनकि आज यसको भाग्य मेरो हातमा छ सक्दैनस् म भित्र टुप्याक र यसको आत्मा छ 1-2 राउन्ड सकेर फर्किनलाई आएको होइन सकेसम्म यही सिजनमा जित्न आएको खासमा म हल्का ग्याङस्टर सुन्छस् ए मुजी तोरी म घोरी यसको सातो लान्छु केलाई यो जोरी बाँध्छु डोरी खतरा बाटो लान्छु रगत सबको रातो हुन्छ मनाउँछु होली छाला खोली रगत आएको खान्छु Time. Round one. Scary. Yo. इसको नाम 823 सुदीप चौलागाई. इसको नाम 823 सुदीप चौलागाई. तेरे लागि बनी बोकी आई खतरा rhymes, poetry flow र delivery on time. I got 823 ways to kill you on the mic. 823 तेरो नाम 823 तेरो दाम 823 वर्ष नि लाग्छ पुग्न तँलाई म भएको ठाम केटाहरूलाई आजको ब्याटल जित्छु भने आइस देर सान तैँले ब्याटल जित्ने त उस्तै हो अब केरा छाम मसँग ब्याटल गर्नु अगाडि 823 सोच आफ्नो राम्रो बाज लेख्नुको लागि आफ्नो दिमागलाई खोज राम्रो शब्दहरू रोज सोचेर न बेहोस हुन लागिसक्यो कसैले मुखमा यसको कोच दे ग्लुकोज दे भने है केटा फेरि जे पाए त्यो सोचला ग्लुकोज दे झोलमा डुबी मर्छ आज यो ठुलो बाघको खोजले किन टेन्सन लिन्छ जीवनमा मरि लानु छ र के अरू कुरा यस्तै हो आजको जितको ताज मैले नै हो पाउने म हिपहपको भक्त आज यसको टाउको काटी रेटिएको घाँटी कपालसम्माथि चढाउँछु यसको रक्त यमर रोलरको लागि यसको हड्डी बाली शरीर टुक्रा टुक्रा पाली। म हिपहपको भक्त आज यसको टाउको काटी रेटिएको घाँटी कपालसम्माथि चढाउँछु यसको रक्त यमर रोलरको लागि यसको हड्डी बाली यसको शरीर टुक्रा टुक्रा पारी बन्द गर्छु तेरो बकबक यसको शरीर रगतमा लतपत आत्मा छोडिसके शरीर अझ नि छटपट मलाई मन परेन तेरो हरकट म्युजिक भिडियो त बनाइस् तर ऱ्याप तेरो कर्कस अडियो ट्युन गाँजा गोटी र ग्याङको प्रचार गर्छस् नो वन्डर ऱ्यापर भनेपछि हामीलाई समाजले दिन्छ नराम्रो नजर। रबास तेरो मृत्युस्थल यो क्राउड तेरो मलामी मेरो शब्द तँलाई दागबत्ती बनाइदिन्छु खरानी म राजा यो जोकर अनि यो ब्याटल चाहिँ रानी हेरी बस कसरी 3 राउन्ड नै खान्छु म सलामी। यो ऱ्याप गेममा म तँभन्दा सधैँ नै माथि तेरो हरेक चालभन्दा सधैँ म एक कदम अगाडि कसरी जित्छस् तैँले 8 दुवा र तिर्की समाति किनकि म यहाँ बसिरहेको छु बादशाह एका र मिस्सी सम्भाली। टाइम राउन्ड 2 823 चेक इट आउट ये रिडल खान्छ यसले ये लिसन म जस्तो हुनलाई यस्तो सकल हुनुपर्छ थाहा छ नि म जस्तो हुनलाई यस्तो सकल हुनुपर्छ यसले हालिरहेको ऱ्याप बरु कोही न कोहीको नकल हुनुपर्छ मेरो ऱ्यापमा नजा भाइ मेरो ऱ्याप बुझ्नलाई अकल हुनुपर्छ नआइज मस भिन्डे सोचले म पनि पहिला सोच्थेँ सिधै बालिन्दासँग ब्याटल गर्दा कस्तो हुन्छ टुकिस उदाहरण यहाँ को के ल भइगयो यो कुरालाई रोके यो जस्तो टोरी ऱ्यापर डोप्रे म हिजो सोचिरहेको थिएँ अपोनेन्ट यहाँ कस्तो चाहिँ होला म आएँ भाइ यहाँ पुरै होपलेस जीव बनाएको झोकले ऱ्यापर बन्छु भन्छ गोपले भाइ तँ यहाँ होप पनि कसैले दिँदैन बरु ऱ्याप हान्नलाई छोड दे यो मुला तोरी हो सोचे भन्दा फोरी हो यसको लागि कालीहरू हाम्रो लागि कालीहरू यसको लागि गोरी हो ये हाम्रो लुगा सुन्ने धागो यसको लागि डोरी हो ये लिसन म एक लेखक यो एक डेजर्ट म एक रियल यो एक मेकअप ये म एक सोच यो एक बोझ म एक मान्छे यो मान्छे नै होइन यो यस्तो चिज हो जुन कमै भेटिन्छ कहिले हुलमुल कहिले बस पार्क कहिले आकाशी पुल मुनि देखिन्छ यो खासमा पाकेट मारसँगै पनौती हो यसको नाम पर्मानेन्ट मार्करले लेख्दा पनि मेटिन्छ। ए सुन गवार लिसन उमेर मात्र सेम हाम्रो तर यो बुढो देख्छ यो मुला गवारले नेपालको राष्ट्रिय खेल के हो भनेर सोध्यो भने लुडो लेख्छ त्यही भएर बेला बेला यसले आफ्नै बाउको घुँडो भेट्छ नेपालको राष्ट्रिय फुल चाहिँ मुजी लालीगुराँस हो नि कि अझै दुबो लेख्छस् केटीले छाडेपछि केटाहरू अलिकति कस्तो सेन्टी देख्छ नि तर यो बुङ्गो देख्छ यो त्यो मान्छेहरूभित्र पर्छ जो देउतालाई ढुङ्गो अनि ढुङ्गोलाई देउता देख्छ। Time. Round 2. Scary. इसको ढाड में तलपट्टी फर्केको एरो र ओपन फर फन भन्ने ट्याटू छ रे इसको ढाड में तलपट्टी फर्केको एरो र ओपन फर फन भन्ने ट्याटू छ रे इसको ढाड में तलतिर फर्केको ट्याटू ए यसको ढाडमा तलतिर फर्केको एरो र ओपन फर फन भन्ने ट्याटू छ रे सुन्दाखेरि नै डर लाग्दो तर जान्न मन लाग्यो मलाई त्यसको रहस्य यदि यो इभेन्ट पछि आफ्टर पार्टी छ भने मलाई चाहिँ होइन अरू केटाहरूले चाहिँ गर्ने मैले चाहिँ होइन केटाहरूले चाहिँ गर्ने भो भव्य रमाइलो सर्वश्रेष्ठ मेरो शब्द दाज्न सक्दैनस् मेरो ऱ्यापलाई कुनै अङ्कसँग मेरो हरेक वाक्य वर्षिन्छ पनि वज्र बच्छसँग मेरो हरेक प्रहारसँग सक्दैन कोही नि बस्न आजबाट 823 को हत्याकाण्डको प्रसङ्ग मेचीदेखि महाकाली तेरो टाउको काटी शरीर बागमतीमा फाली टाउको चाहिँ बोर्डर पारी शोक मनाइरा हुन्छन् तेरो साथी बिना टाउको तेरो चिता तापी यो सुके नासको लगाइदिन्छु म उठी बास दिन होस् या रात चरिरहन्छ हरियो घाँस लामो लामो सास भन्दै भइसके बुद्धि नास लेखमणि त्रितालले भन्ने रमेश अङ्कलको छोरो यही हो खास। यसले घाँस खाँदा हाई हुँदा रात बितिसक्यो, यति धेरै यसले घाँस खाँदा हाई हुँदा रात बितिसक्यो, गेडा धेरै पड्काएर यसको चाक सुकिसक्यो, यति धेरै हल्लाइरहेछ हात दुखिसक्यो, एक मात्रै भन्दै थियो मलाई 8 पुगिसक्यो। 8 पेज ऱ्याप भनाइ फेरि चाहिँ पाइदियो सोचला क्राउडले हैन। मसँग बोल्ने बेला मुख सम्भाल, तेरो भाग्यमाथि दुर्दशा, मुक्त भा तेरो आत्मालाई किन पिजडामा राख्छस्, ममल ऱ्याप तेरो गीत तुर्त चाल, त जस्तो ऱ्यापरलाई देफबाट तिरस्कार, आजको जितको नाम आजको ब्याटलको जितको नाममा तेरो टाउको लान्छु म पुरस्कार। रबासको बगैँचामा यी सर्प खोज्दैछन् टस्न, मलाई हेर्दाखेरि अनुहारको रङ्ग फरक जस्तै छाला परिवर्तन गर्दैछन् प्रयास, खुट्टा लपेटी दाँत गाड्न हरदम, तर यिनलाई थाहा छैन मेरो पाइला मुनि पर्दा रोकिन्छ धड्कन। रबासको ताज मेरो लागि नागमणि, जोसुकै आह सबको लागि दागबत्ती, यो फुच्चेहरूको आँटभन्दा दाग बढी। टाइम yeah okay round 3 823 woo yeah yeah oh yeah yeah listen yeah yeah दोलखा टुकेटिए म राडा गर्न आएको होइन, बिग्रेको मतीलाई झन् छाडा गर्न आएको होइन, यो त म युद्ध मलाई निम्तो आएको रहेछ। स्वर्ग यो सधैँ मेरो दावा गर्न आएको होइन, एक सटमा सकाइदिन्छु गाजा जस्तो ऱ्यापर, ढुङ्गाले किची कुच्चा भाडा जस्तो ऱ्यापर, नेपाली हिपहप यस्तोले गर्दा नै डुब्न सक्छ, छाडा नराख्नु यस्तो लाभा जस्तो ऱ्यापर, के गर्नु यस्तोसँग भिन्नु पर्दा दुःख लाग्छ, यो केटो यस्तो थिएन हिजो आज मूर्ख भाषा, हत्याको आरोप मलाई लाउन आयो रबारसम्म, छमाले छाडेदेखि केटो पुरै साइको माछ, नाइजेरियाको खेले तेरो लागि होइन भाइ, म बुझ्छु यसको व्यथा यसको छम्मा पहिला गई, हावामा छाडे जस्तो ऱ्यापरहरू गलीभरि, यो खालको ऱ्यापरहरू भेटिरहन्छ काहीँ न काहीँ, मन यिनको शिकार गर्न आएको बलि, उभिन लायक हुन बाँचिनेछ नली, कसैले सोधे भने भन्दै तेरो बाउ आयो, सबैलाई चेतना दे लेभलदेखि गली, आउँछन् ऱ्याप गर्न लिरिक्स माछ गरिब, खाना हान्दै पुग्छ लोकदोरीको नजिक, सोझो खालको पारा यसको बाहिर भएको दाँतो भित्रबाट अरिङ्गाल्यो बाहिर मात्र सरिफ, यो खालको ऱ्यापरहरू काम लाग्छ बस पुग्न लाए, ऱ्याप हान्न त्यस्तै भयो व्यस्त छ बस पुग्न माए, नलाग्छ मुख मलाई के सोचे आयो यस्तो खेल्न, त एक्का भए भन एक्का कोने जुत मलाई, म त्यहाँ छु तेरो लागि गाह्रो छ त्यहाँ पुग्न भाइ, एउटा ऱ्यापको सुन्दा लाग्छ झुट्ट लाए, म एउटा ऱ्यापको सुन्दा लाग्छ झुट्ट लाए, गर्दनै छुट्याइदिन्छु सक्दिनँ भाइ झुट्न लाए, शब्दको फाँसी लिएर आइसकेँ म घाँटीसम्म, झुन्ड्याउँछु तलाई तल आवाज जान्छ माथिसम्म, हेर्न गाह्रो पर्छ ब्याटलको परिणाम, ऱ्याप गर्न छाड्छ यसको आउने पुस्ता नातिसम्म, यसलाई जाने बाटो देखाइदिए हुन्छ ल, यसको नाम त्यहाँ बाटो मेटाइदिए हुन्छ ल, यसको बलि पछि कसको बलि दिन मन छ, अर्को शिकार पनि मलाई भेटाइदिए हुन्छ ल। yeah time round 3 carry yeah put your hands up, put your hands up, तड्किरहेछ मुटु लामो लामो सास, उत्साह हो कि आशंकाले कापिरहेछ हात, तर ऱ्याप भन्न कहिले नि चाहिएन साहस, जति ताने निकास मलाई लागिरहेछ म्युजिककै मात, तयार आए फुस्काउँछु भन्ने तेरो धाड, बाँचिदिन्छु शरीरको 200 छ नि हाड, कुनै नि डक्टरले गर्न सक्दैन तेरो उपचार, स्केबी आयो स्केरी बनी तेरो काल, बाटो छोड हात जोड गर नमस्कार, तेरो अगाडि आयो नि पपको असली कलाकार, धेरै बुकिस बने भेट्छस् तैँले हतियार, बोलीको पत्रिकामा तेरो ज्यान गएको समाचार, नेपालको नाम बिगार्ने त जस्तो कुलङ्घार, र अरू फुच्चेहरू सबैलाई खबरदार, गोडा टेक टाउको र आँखा तल झार, मैले माइक समाते भइसक्यो तेरो हार, हल्ला गरिदिउँ उठाइदिउँ न सबले हात, मलाई चाहियो स्टेजमा चार जानाको काठ, बोक्नु पर्यो आइज केटा हो यसको लास, लानु पर्यो मुचीलाई जलाउन बसन घाट, यो शब्दको खेलमा शब्द छ कति शब्द नै खेल्छु म, शब्द नै साथी सधैँभर समेटी शब्द सब साथी, सम्पूर्ण शब्दले सजाउँछु तेरो समाधि, समयको विरुद्ध चल्दैछु म, हेर सबको अनुहार सब छक्क छ, म्युजिकको नसामा लट्ठन्छु यो सिकारीको अगाडि सिकार हो त, विरोधी गन्दै गोली भर्दैछु, चिनोको नाममा तेरो टाउको लैजान्छु, कोइन टस्ने दाई पढ्दैन गर्नु म पड्काउँदै जान्छु तपाई को हो भन्नु मसँग फर्स्ट ब्याटल तेरो त अपागी मेरो अगाडि पढ्नु नै छ आत्मघाती दै बन्ने छैन तसँग साथी त्यसैले पछि राजनीतिमा तेरो बन्दुक म ताकी क्लिक क्ल्याक ब्याङ डोन्ट हेम मी पछि ग्याङ एन्ड यु बेटर अन्डरस्ट्यान्ड दैट आई एम अ न्यू किङ इन दिस गेम आई डोन्ट डू दिस फॉर नो फेम आई डू दिस फॉर माय फेम आई हिट यु विथ एन अपकट आफ्टर हिट यु विथ अ ज्याब म्युजिक र मेरो बीचमा गहिरो गाठो म्युजिक मेरो सास शब्द आठो कलम मालौच तार मेरो रगत तातो रबासमा स्केरी आउँदाखेरि बागम बागबो सम्हाली हिड पुच्चे पाइला चिप्ली लड्लास् त उचाइ सम्हाल्न नसक्ने तरी जस्तै छर्लास् कुकुरी थमाई काटी थापी बसा चस मैले प्रहार गर्दा टाउको चर्छ खलास टाइम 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 Make some noise with 823 Make some noise for Scary Straight to the judge Check. First or second round, I was nervous, shy. Third, I was open up. But technical, delivery, flow-wise, I was scary. Nervousness, unprepared. So, my taraf was scary. फर्स्ट सेकेन्ड राउंड दुईटैको रमाइलो थियो हैन अब टेक्निकलिटी मा चाहिँ स्केरी वाज गुड अनि फ्लो वाइज पनि लास्टमा चाहिँ मलाई स्केरीको राम्रो लाग्यो सो हाम्रो 823 उसको 823 भाइको पनि राम्रै छ है उसलाई अब वर्कसप देखि नै देखिरहेको हो सबैजना सो दिस टाइम इट गोज फर स्केरी 823 नेक्स्ट टाइम अझ प्रिपेयर गरेर आउनु पर्यो है All the best, guys. All the best. Scary goes to the next round. Make some noise for 823. Scared.